प्रधानमन्त्रीमाथि नै एक्सन लिने स्थिति आउन सक्छ प्रष्टसँग भन्दा हो। पार्टी सदस्य भएपछि हरेक पार्टी सदस्यमाथि पार्टीले चाहिँ नि पार्टीको विधि विधान र विधि पद्धति, पार्टीका नियम, देशको हित आदिका विरुद्धमा कसैले काम गर्छ भने त्यो पार्टीले आवश्यक प्रक्रिया अपनाएर पार्टीको कारबाही गर्न सक्छ, नसक्ने होइन। कोही मान्छे कसैले सोच्नु हुँदैन म अजम्मरी तरिकाले राजसत्ताको सिंहासनमा बसिरहेको छु भनेर कसैले सोच्नु हुँदैन। पार्टीमा बस्ने, पार्टी कमिटीका निर्णय मान्दैन भनेपछि के हुन्छ? को हो? अर्गेलो को? अब के गर्ने त त्यसो भए? अनि के गर्ने भने पार्टीको बैठक बोलाउने हो। अब पार्टीको बैठक उहाँले मान्नु नमान्नु कसैलाई नमान्न सक्छ नि त। उहाँले त त्यति मात्रै भन्नुभएको छैन, यदि तपाईँहरूले बैठक बोलाएर केही यो यसो उसो भनेर भन्नु म ठुलो एक्सन लिन्छु भनेर पनि ठुलो एक्सन भनेर नि भनिसक्नु। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको विवाद चरम चुलीमा पुगेको छ। योभन्दा अगाडि पनि नेकपाको विवाद उत्कर्षमा पुग्ने गरेको थियो र त्यो उत्कर्षमा पुगेको विवादलाई नेताहरूले पदीय भागबण्डा गरेर मिलाउने गर्दथे। तर यसपटक पदीय भागबण्डा पनि कहाँ कसरी केमा गर्ने र यो विवाद कुन ढङ्गले सुल्झिएला भन्नेमा धेरैको चासो रहेको छ र नेताहरूले बुद्धि पुर्याएनन् र आवेगलाई नियन्त्रणमा राख्न सकेनन् भने नेकपाको फुट निश्चित छ भनेर धेरैले भनिरहेका छन्। वास्तवमा विवाद किन यसरी बारम्बार बल्झिरहन्छ अनि बारम्बार बल्झिरहने यो विवादको स्थायी समाधान त्यस्तो केही छैन र यसरी विवाद नै गरेर बसिरहने हो भने पार्टी किन नफुटाउने त? यो पनि धेरैले सोधिरहेका छन्। हामी आजको कार्यक्रममा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सत्तारूढ दल नेकपा स्थायी कमिटी सदस्य लीलामणि पोखरेलसँग। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। के हो पार्टीको विवाद बारम्बार बल्झै छ, के भाव यस्तो? यसलाई दुईटा किसिमले हेरौँ है त। एउटा त एउटा जीवित पार्टीभित्र बहस विवादहरू हुन्छन्, यो पनि बुझ्नु पर्यो। यो सार्वभौम नियम हो पार्टीमा। तर यो बहस विवाद जुन ढङ्गले भएको छ, यो विवाद जसरी आएको छ त्यो विवाद चाहिँ नि के कारणले भयो भन्दा पहिलो कुरो कम्युनिस्ट पार्टीलाई ग्रहण गर्ने विचार दृष्टिकोणमा नै त्रुटिपूर्ण भएको छ, जसका कारणले यो विवाद पहिलो निक्लेको छ। पहिलो मेरो, किनभने यो विचार दृष्टिकोणले गाइड हुन्छ। कम्युनिस्ट पार्टी भनेको विचार विहीन हुँदैन। अनि विचार दृष्टिकोणले के गर्दछ भन्दाखेरि कार्यप्रणालीलाई निर्देशित गर्छ। हाम्रा व्यवहारहरू कस्तो हुने, हाम्रो साङ्गठनिक आचरणहरू कस्तो हुने, हाम्रा चाहिँ नि हामी जुन जिम्मेवारीमा छौँ त्यो जिम्मेवारीको कसरी निर्वाह गर्ने, शासकीय जिम्मेवारी कसरी निर्वाह गर्ने भन्ने कुरा त्यसले निर्देशित गर्दछ। त्यस कारणले मेरो पहिलो कुरो यो दृष्टिकोणसँग जोडिएको कुरो हो पहिलो। दोस्रो कुरो के हो त भन्दाखेरि त्यो दृष्टिकोणले निर्देशित गरेको विधि विधान र पद्धतिहरू, त्यसको परिपालना हो। एउटा सङ्गठन, एउटा क्लबको त साधारण नियम हुन्छ हैन। क्लबको नियम पालन गरेन भने त्यो क्लब मेम्बरलाई या क्लबबाट निष्कासन गरिन्छ। त्यो क्लबको नियम पालन गरिएन भने हैन निष्कासन गरिन्छ, हटाइन्छ, पुनर्गठन गरिन्छ। नेतृत्वले गडबडी गर्यो भने त्यसको चाहिँ नि बैठक बस्छ र त्यसलाई आलोचना गरिन्छ, सच्याइन्छ, अनि त्यो क्लब अगाडि बढ्दछ। क्लबको एउटा खेल मैदानमा जाने खेलाडीले नि त्यो खेलको नियम पालन गरेन भने त्यो खेल हार्छ, त्यो खेल गडबड हुन्छ। तर यो त पार्टी हो जसले देश हाँक्ने, संसार हाँक्ने जिम्मेवारी लिएको छ। त्यस कारणले त्यसका विधि विधान पद्धति आचरण है निष्ठा यी सबै कुराहरूलाई परिपालन गर्नुपर्छ। तेस्रो प्रसङ्ग भयो। चौथो कुरो के हाम्रा जिम्मेवारी निर्वाह गर्ने बेलामा म भन्ने कि हामी भन्ने, हामीले कलेक्टिभ लिडरसिपको नीति अख्तियार गरेका हौँ है। जिम्मेवारी, व्यक्तिगत उत्तरदायित्व, सामूहिक निर्णय, यो मार्क्सवादको विधि पनि हो। हरेक सङ्गठनको विधि पनि हो। फेरि त्यो मार्क्सवादको मात्रै होइन कि हरेक सङ्गठनको विधि सामूहिक तरिकाले निर्णय गर्ने,
व्यक्तिगत उत्तरदायी, मलाई जति जिम्मा दिएको छ त्यसको उत्तरदायित्व म हुनुपर्दछ, अर्कोले लिन सक्दैन। मेरो उत्तरदायित्व अर्काले गर्दाखेरि मैले पुरा गर्न सकिनँ भन्न पाइँदैन। त्यस कारणले त्यो सामूहिक निर्णय, व्यक्तिगत उत्तरदायित्व, जिम्मेवारी निर्वाह गर्ने। अब पाँचौँ प्रश्न के हो त भने त्यो जिम्मेवारीमा कहाँ छ त, कुन मान्छे कहाँ जिम्मेवारीमा छ भनेको, जति जिम्मेवारी उतै उत्तरदायित्व है। ठुलो जिम्मेवारी छ ठुलो उत्तरदायित्व, सानो जिम्मेवारी छ सानो उत्तरदायित्व। अर्थात् जिम्मेवारी अनुसार ऊ या त पुरस्कारको भागी हुन्छ या दण्डको भागी हुन्छ। ठुलो जिम्मेवारी लिएको छ, गल्ती गऱ्यो भने ठुलो दण्डको भागी हुन्छ। सानो जिम्मेवारी छ, सानो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा गल्ती भएको छ भने उसको सानो दण्डको हुन्छ। त्यस कारणले जिम्मेवारी अनुसारको हुन्छ। अब अर्को 6औँ प्रश्न के हो त भन्नुहुन्छ भने अब जसको पनि उही जिम्मेवारी हुन्छ है। जिम्मेवारी, मूल जिम्मेवारीमा रहेकाको जति आलोचना हुन्छ तल्लो जिम्मेवारीमा रहेको त्यति आलोचना हुँदैन, स्वाभाविक हो। किनभने तलको जिम्मेवारीकोले गल्ती गर्यो भने तल्लो संरचनाको सानो अंशलाई प्रभाव पार्छ, ठुलो जिम्मेवारी भएकोले गल्ती गर्यो भने ठुलो क्षेत्रलाई, परिवेशलाई प्रभाव पार्दछ। त्यसको प्रभाव चाहिँ के हो त भन्दाखेरि त्यसले धेरै ठुलो असर पर्दछ। अब अर्को अन्तिम 7औँ चिज के हो भन्नुहुन्छ भने पार्टीको सर्वोच्च नेतृत्वमा बसेको मान्छेले गल्ती गरे भन्न पाइन्न। गल्ती गरे भन्ने बित्तिकै ऊ के गर्नुपर्छ, आफ्नो जिम्मेवारीबाट हट्नुपर्छ। गल्ती भयो भन्ने बित्तिकै जिम्मेवारीबाट हट्नु। त्यस्तै राज्यले पनि गल्ती गरे भन्न पाउन्न। देशले गल्ती गर्यो भनेपछि त सर्वनाश हुन्छ नि त। त्यस कारण उसलाई गल्ती गर्ने छुट हुँदैन। त्यस कारणले गल्ती गर्ने छुट नहुने हुनाले के भन्छन्, उसका धेरै किसिमका एडभाइजरहरू हुन्छन्। राज्यका एडभाइजरहरू धेरै हुन्छन्, कानुनी एडभाइजरहरू हुन्छन्, सबै क्षेत्रका एडभाइजरहरूले उसलाई गर्दछन्, एडभाइस दिन्छन्, यही सरसल्लाह दिन्छन्। ठिक बेठिक छुट्याउनका निम्ति उनीहरूलाई समय दिइन्छ। त्यस कारणले उसले कम गल्ती गर्छ। यी सबै सैद्धान्तिक कुराहरू भयो। म त्यही कुराहरू यी भित्र रहेर हामीले मूल्याङ्कन गर्ने हो। तपाईँले भनेका कुराहरू यो अहिले चाहिँ नि पार्टीभित्र किचलो आदि किचलो भन्ने शब्द प्रयोग गर्नु भएको छैन। पार्टीभित्र चाहिँ नि जो अन्तर सङ्घर्ष चलिरहेको छ यसैको बेसमा आधारित छ। सबै सैद्धान्तिक कुराहरू भए र यही ढङ्गले अगाडि बढेको भएदेखि सम्भवतः यो विवादै देखिँदैन। त्यस कारणले विवाद हुन्छ भने मैले 7वटा मुद्दाहरू अगाडि सारेँ, त्यस कारणले विवाद भइरहेको छ। त्यसलाई मूल्याङ्कन गर्ने सन्दर्भमा यो अनुसारले यहाँले भने अनुसारले विधि विधान काम भएन, त्यसपछि यो विवाद सामान्य मात्रै छैन, अहिले त यति उत्कर्षमा छ कि सञ्चार माध्यमले सुन्नु न, सञ्चार माध्यमले भनेको या कोही अरू विश्लेषकले भनेको भन्दा पनि स्वयं तपाईँको पार्टीका माथिल्लो तहका नेताहरूले भन्न थालेछन् कि अब पार्टी फुट्न लाग्यो भनेर यस्ता आशयहरू व्यक्त गरिरहेछन्। यो चाहिँ वास्तवमा यहाँको अन्तर्मनले के भन्छ कि दुईजना पाइलट भएका कारणले यो गाह्रो भइरहेको, तँ चलाउने कि म चलाउने भनेर। हुन त बेला बेला त्यो ल तैँले यति गर्ने मैले यति गर्ने भनेर पनि त्यो विभाजन भइरहेको हुन्छ कामको। खास चाहिँ के हो हुन चाहिँ समस्या चाहिँ हुन्छ नि? दुईजना पाइलट भएको कारणले होइन। तपाईँहरूले एउटा कुरा के बुझिदिनु पर्यो भने दुईटा नेताको मिलेन, त्यस कारणले अन्तर्विरोध भयो पार्टीमा, त्यस कारणले पार्टीमा चाहिँ द्वन्द्व भयो भन्ने कुरा तपाईँले यो नबुझिदिनु होला। दुईजना नेता मिलुन्जेलसम्म त ठिकठाक देखिन्छ त पार्टी। त्यही त मैले भन्दैछु दुईजना नेताका कारणले होइन। मैले अघि जे भने नि त्यो दुईजनासँग मात्र विचारको दृष्टिकोणको फरक भयो। दुईजना नेताको कारणले होइन, दुईजना नेताका अरू के पार्टी सदस्यहरू, पार्टीका अरू जिम्मेवार नेताहरू के गोठाला हुन् र अरू त्यत्तिकै एउटाको पछाडि समातेर पुच्छर लगभग त्यस्तै त हुने थिएनन् भने त सुन्नु यदि थिएनन् भने त्यसरी होइन। लगभग माथि गर्ने भन्ने बित्तिकै ठ्याक्कै म भन्ने एकताको त आवश्यकता महसुस गरेको थियो होला नि त। दुईजनाले मात्रै एउटा चमत्कारिक ढङ्गले एकताको कुरो गरे होइन होला नि त। त्यो पार्टीभित्र एउटा कोर्स दुईजना र वरिपरिका केही मान्छेले सुन्नु न, सुन्नु न, बस भएन होला। त्यो पार्टीभित्र एउटा कोर्स चलिरहेको थियो होला। जस्तो संविधान निर्माण गरियो हो, संविधान निर्माण गरेपछि संविधान के बन्न थालेको थियो नि व्यवहारिसी बन्न थालेको थियो। कसैलाई बढी भएको थियो, कसैलाई कमी भएको थियो। कमी भएकाले पुगेन भन्ने, बढी भएकाले यो बढी भयो भन्ने बित्तिकै त्यो त
सन्तान त जन्म्यो बेवारिसी हुने स्थिति भयो। त्यसमा त सबैले महसुस गरे होला नि त। यसलाई कार्यान्वयन गर्नका निम्ति त हामीले पैदा गरेको सन्तान हो है। त्यो सन्तानलाई अब हामीले चाहिँ नि सफल हुर्काउन बढाउनका निम्ति हाम्रो जिम्मेवारी हो भन्ने कुरा महसुस गरेपछि एउटा कोर्स पुरा भएको छ। त्यो कोर्सभित्रबाट आएर के भने एकीकरणको प्रक्रिया यसलाई कार्यान्वयन गर्नका निम्ति अब एक्लै बसेर हुँदैन भन्ने निष्कर्षका साथ गएको पछाडि यसले फाइनल उसमा चाहिँ नि एकीकरण प्रक्रियामा जाउँ। त्यो के हो त भन्दाखेरि अब यसलाई कार्यान्वयन गर्ने भन्ने विधि केले हो त भन्दाखेरि सरकार निर्माण गरेर गर्ने हो। हामीले त संविधान त जारी गर्यो। संविधान जारी गरेपछि संविधानलाई क्रियान्वयन गर्नका निम्ति सरकार निर्माण गर्नु छ। त्यो जिम्मेवारी लिनुपर्दछ भन्ने ढङ्गले त्यो हो। अब सरकार सञ्चालन गर्ने बेलामा त हामीले के दिएका थियौँ? चुनावमा हामीले घोषणापत्र दिएका छौँ, यो गर्छौँ हामीले सरकार बनायौँ भने है। हामीले सरकार बनाएपछि यो गर्छौँ है। सुरक्षाका मामलामा यो गर्छौँ, शान्तिको मामलामा यो गर्दछौँ, विकास निर्माणको मामलामा यो गर्छौँ, परराष्ट्र सम्बन्धमा यो गर्छौँ, कृषिमा यो गर्छौँ, भूमि सुधारमा यो गर्छौँ, अर्थात् विभिन्न के अरे सार्वजनिक सुरक्षाका मामलामा यो गर्छौँ, सामाजिक अपराधमा यो गर्दछौँ, आर्थिक प्रगतिमा हामीले यो नीति अख्तियार गर्छौँ, जलस्रोतमा यो गर्दछौँ। यो हामीले त त्योभित्र छ नि त कार्यक्रम है। त्यो कसले दियो त भन्दाखेरि पार्टीले दियो। घोषणापत्र पार्टीले बनाएको हो नि त है। पार्टीको विधि छ, पार्टीको विधान छ। त्यो विधान र पार्टीको नीति कार्यक्रमभित्र बसेर अब हामी यति बेला राज्य सञ्चालन गर्ने सन्दर्भमा पनि त्यो जिम्मेवारी हाम्रो हातमा आयो भने हामीले यी चिज गर्ने हो। जनताको निम्ति डेलिभरी दिने कुराहरू यो, विकासको मोडेल यो भनेर हामीले दियो। अब सरकारमा गइसकेपछि त त्यो के हो त नि सरकार र फेरि पार्टी अलग। अहिले जो तपाईँले कुरा गर्ने भित्र के छ भने सरकार र पार्टी अलग हो भन्ने प्रकारको कुरा आइरहेको छ क्या। सरकार र पार्टी अलग होइन। किन होइन भन्दाखेरि आम संसदीय व्यवस्था पनि होइन यो। फेरि बेलायत जस्तो वेस्टमिन्स्टर मोडेल हो होइन नि, जहाँ निर्वाचन जितिसके पछाडि त्यो मोडेलभित्रकाले जितिसके पछाडि प्रधानमन्त्री अथवा मन्त्री परिषद अध्यक्ष छ नि जो सर्वेसर्वा हुन्छ, यो त होइन। यो त हामीले फरक गरेका छौँ। हामीले वेस्टमिन्स्टर मोडेलमा तपाईँको के छैन, सङ्घीयता हुँदैन। सङ्घीयता भए पनि के भन्ने यो प्रकारको सङ्घीयताको मोडेलमा पनि फरक छ। हामीले 3वटा सरकारको अवधारणा बनाएका छौँ। समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेका छौँ है। फन्डामेन्टल मौलिक अधिकारका कुराहरूको व्यवस्था गरेका छौँ। थुप्रै कुराहरू हामीले अरूभन्दा भिन्न ढङ्गले आफ्नै अनुभवबाट विकास गरिरहेका कुराहरू छौँ। त्यस कारणले पार्टी र सरकारको बिचको सीमारेखा त्यहाँ छैन। यो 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 किताभन्दा यतापट्टि सरकार, यो किताभन्दा यतापट्टि पार्टी भन्ने होइन। त्यस कारण पार्टी र सरकार दुइटै मिलेर अहिलेको राजनीतिक प्रणालीको विकास गर्ने, पार्टीको प्रणालीको विकास गर्ने, संविधानमा हामीले समाजवाद उन्मुख समाज निर्माण गर्ने भन्ने सम्बन्धको हामीले गरे। त्यो भनेको त त्यो मोडेल भनेको समाजवाद उन्मुख समाज भनेको त पुँजीवाद चाहिँ उदार पुँजीवादी अर्थव्यवस्थाबाट त समाजवाद त आउँदैन होला हो। यिनै कुरा कार्यप्रणालीसँग जोडिएका प्रश्नहरू र पार्टीका विधि विधान र साङ्गठनिक काम कारबाही र जिम्मेवारीका सन्दर्भमा उठेका प्रश्नहरू विवादका रूपमा उठेका थिए। त्यो विवादलाई केही हदसम्म हामीले भदौ 26 गतेको पार्टीको स्थायी समितिको बैठकले विवाद त उठ्यो। त्यो विवादलाई अहिले हामी एउटा पार्टी एउटा उच्चतम फुट्छ कि भन्ने खालको शङ्कासम्म पुग्दाखेरि होइन, हामी फुट्ने होइन। यति बेला हामीले आत्मसात गर्ने हो, हाम्रा कमी कमजोरीको आत्मसात गर्ने हो, आजको आवश्यकता र सम्बोधन एकताबद्ध भएर सम्बोधन गर्ने हो भनेर निष्कर्ष निकालेको थियो। त्यति बेलाका विवादका विषयवस्तु के थिए? सरकार र पार्टीको बिचको सम्बन्ध। अब हामी समन्वय गरेर काम गर्ने त्यो निर्णय नै भएको छ हैन। नीतिगत प्रश्नहरूमा, दैनन्दिनी कामहरूमा सरकारलाई पार्टीले हस्तक्षेप नगर्ने, पार्टीको जिम्मेवारीका काम दैनन्दिनी कामहरूमा चाहिँ पार्टीको जिम्मेवारी दिएका अध्यक्षले त्यसको मातहत बसेर आफ्ना संरचनाहरू सञ्चालन गर्ने। सरकारको सञ्चालन दैनन्दिनीमा नगर्ने तर नीतिगत मामलामा नै पार्टीभन्दा बाहिरबाट सोच्न सकिन्न है। पार्टी र सरकारको बिचको समन्वय गरेर गर्ने यी थुप्रै कुराहरू छन् नि त। पार्टीले जे भन्छ प्रधानमन्त्रीले त्यति मानेर अगाडि बढेको भए चाहिँ विवाद हुँदैन थियो। त्यो पनि ठ्याक्कै थियो नभन्नुहोस् न। पार्टीले जे भन्छ भन्ने कुराहरू पार्टीले डिक्टेट गरेको छैन। राम्रो कुरा भने एकदम ठिक हो, एकदम सही हो। त्यो पार्टी अध्यक्ष स्वयं पार्टीको चाहिँ नि प्रधानमन्त्री भएपछि म अध्यक्षको चेयर मेरो अर्कै हो अनि प्रधानमन्त्रीको चेयर अर्कै हो भन्न मिल्छ र?
स्वयं पार्टीप्रति पनि उत्तरदायित्व छ, सरकारप्रति पनि उत्तरदायित्व। अहिलेको स्थिति त्यो हो नि त। प्रधानमन्त्रीले त प्रश्नसँग भनिसक्नु भयो अरे कि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालयका केही सदस्यहरूलाई गरेको ब्रिफिङ जो बाहिर आएको छ, प्रवक्ताले नै भन्नुभयो जस्तो त्यो स्थायी समिति, केन्द्रीय समिति, सचिवालय के म त्यहाँका केही पनि निर्णय मान्दिनँ भनेर उहाँले भनिसक्नु भयो अरे त, होइन? मान्दिनँ भनेर भनिसक्नु भएको छ। अब के त? तपाईँले भनेको कुरा यदि सत्य हो भने, है, प्रवक्ताले भनेको कुरा पनि सुने मैले, यदि त्यो सत्य हो भने पार्टीमा बस्ने, पार्टी कमिटीका निर्णय मान्दैन भनेपछि के हुन्छ? को हो? अर्गेलो हो। अब के गर्ने त त्यसो भए? होइन, के गर्ने भने पार्टीको बैठक बोलाउने हो। अब पार्टीको बैठक उहाँले मान्नु नमान्नु, कसैलाई नमान्न सक्छ नि त। उहाँले त त्यति मात्रै भन्नुभएको छैन, यदि तपाईँहरूले बैठक बोलाएर केही यो यसो उसो भनेर भन्यो भने म ठुलो एक्सन लिन्छु भनेर पनि म धेरै कुरामा जानु पर्दैन। अहिले पार्टी 2 जना अध्यक्ष हुनुहुन्छ, होइन? 2 जना कार्यकारी, अझ विशेष कार्यकारी भनेर प्रचण्डले तोकिएको थियो, होइन? आजसम्मको विधि अनुसार के भने 2 जनाले हस्ताक्षर गरेर पत्र लेखेर मुभ गर्ने थियो। कार्यकारी भइसके पछाडि बैठक बोलाउनुपर्छ, है। बैठक बोलाउनका निम्ति अध्यक्षले उसलाई सल्लाह दिने, के अरे महासचिवले अध्यक्षको राय सल्लाहमा बैठक बोलाउनु भनेको छ। यदि महासचिवले बैठक बोलाउनु भएन भने अध्यक्ष स्वयंले सिधै पनि बैठक बोलाउन सक्ने परम्परा छ। त्यस कारणले बैठक बोलाउनुपर्छ। आएका समस्याहरू बैठकबाट हल खोज्ने हो, बाहिरबाट हल खोज्ने होइन। पार्टीको विधिभित्रबाट हल खोज्ने हो, पार्टीको सङ्गठनात्मक पद्धतिबाट हल गर्ने हो। पार्टीको सङ्गठनात्मक पद्धति र विधिमा कसैले ब्रेक गर्छ, त्यो कुरालाई अस्वीकार गर्छ भने त ऊ त पार्टी मान्दैन भन्ने कुराहरू हो नि त। म व्यक्तिलाई भनिरहेको छैन, त्यसले पार्टी मान्दैन भन्नु पर्यो। पार्टी नमान्ने यही पार्टीको मान्छे बसेर यही पार्टीमा भइरहेको ठहर छ र? पार्टी गर्ने त के अब जस्तो बैठक त्यही हो। मेरो अबको मामलाको हल गर्ने मामला भनेको बैठक गर्ने हो। कार्यकारी अध्यक्ष प्रचण्डले बैठक बोलाउनुपर्छ। सुरुमा महासचिवलाई लगाउने, यदि महासचिव मान्नु भएन भने मान्नुहुन्छ, मैले त मान्नुहुन्छ भन्छ। मान्नु भएन भने भनौँ न, अब त्यो त इफ एन्ड बट भनेर भन्नु भएन। हामीले प्रचण्डले बैठक बोलाउने होइन, मान्नु भएन भन्नु पनि भएन। अहिले अब प्रचण्डले बैठक बोलाउनु पर्छ। यदि अध्यक्ष केपी कमरेड चाहिँ बैठक बोलाउन सहमति, 2टाको सहमतिबाट गर्ने भन्ने सामान्यतया, तर त्यो कुराहरू म गर्दिनँ, बैठक बोलाउँदिनँ भनेर भन्नु जो अस्तिको प्रवक्ताको भनाइ छ, त्यही भनाइको आधार मान्ने हो भने बैठक प्रचण्डले बोलाउनु पर्छ। बैठकमा एजेन्डासहित आउनु पर्दछ। के एजेन्डा हुन् त? हुन सक्छन् सरकारले गरेका काम कारबाहीको बारेमा मूल्याङ्कन हुन्छ, ठिक बेठिक। अर्का अध्यक्षको असहमतिका बिचमा पनि बैठक बोलाउन सकिन्छ। होइन, बैठक त बोलाउनु पर्छ त। कार्यकारी भइसकेपछि कार्यकारी नसक्ने कुरा हुन्छ, नत्र भने अकर्मण्य भनेर सधैँभरि बैठक बस्दैन भनेर गर्न मिल्छ? अब त्यस्तै त देखियो नि, देख्न त। त्यसैले त सधैँभरि बैठक बस्दैन भनेर अनन्तकालसम्म पार्टीको यो चाहिँ नि हजारौँ लाखौँ कार्यकर्तालाई कामविहीन बनाएर, हजारौँ लाखौँ कार्यकर्ताको भावनामाथि चाहिँ नि कुठाराघात गरेर जान सकिँदैन नि। प्रधानमन्त्रीले त तपाईँहरूले सकेको गर्नुहोस्, म एक्सन लिन्छु भनेर भन्नुभएको छ अरे। अब बैठकलाई प्रचण्डले बोलाउनु भयो, ठिक छ, बोलाउने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै एक्सन लिनुभयो भने नि हेफातेसिस भन्न जाउँ न। होइन, उहाँले भन्नुभएको छ अरे कि तपाईँ पनि रिएमा जानुभयो। प्रवक्ताले भनेको कुरा त बुझ्नु पर्यो। तपाईँले एक्सन लिन्छु भनेर भन्नुभयो भनेर प्रवक्ताले चाहिँ नि म त्योभन्दा अर्को गर्छु, अर्को ठुलो गर्छु भनेर भन्नुभयो भन्ने कुरा प्रवक्ताले भने सुने एक्सन त होला है, होला के होला जे होला, होइन। हरेक मान्छेले के भनेर धम्की दिन्छ भन्ने आधारबाट पार्टीका काम कारबाहीलाई रोक्ने हो भने अनि पार्टी कसरी चल्छ? घरै त चल्दैन, घर व्यक्तिको घर चल्दैन कि बाबाले के अरे छोराछोरीले धम्की दिए बाबालाई, तैँले मलाई यति पैसा दिएन भने काट्छु भने पैसा दिने, खुरखुर दिने, ऊ अर्कै गलत काम गरिरहेको छ त्यो गर्न दिने नदिने नि। त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई नियन्त्रण गर्नका निम्ति भने मानेन भने विधि छ। परिवारभित्र पनि त विधि छ नि त। ठिक परिवारको एक्सटेन्डेड रूप के हुँदैन? राज्य हो। त्यस कारण त्यो राज्यको एक्सटेन्डेड रूपमा पार्टीको विधिभित्र बस्दैन कोही भन्छ नि, नबस्न सक्दछ, बाहिर जान सक्दछ।
प्रधानमन्त्रीलाई नै अर्का अध्यक्षलाई नै कारबाही गर्न सक्ने त्यो हैसियत त नराख्ला फेरि बैठकले होइन कारबाही यस्तो होइन भनेको उहाँले एक्सन लिन्छु होइन अहिले बैठकको काम छैन यो आवश्यकतै छैन यस्तो बेला उहाँले भन्दै बैठक बोलाइयो भने त अवस्था त्यसलाई धेरै माथा पछिसी गर्नु पर्दैन जस्तो भन्दै बैठक बोलाइयो भने पार्टी सङ्गठन सञ्चालन गर्नको बैठक बोलाउनु पर्छ पर्दैन काम भएन भने त्यो कामलाई व्यवस्थित गर्न बैठक चाहिन्छ कि चाहिन्न जिम्मेवारी पुरा भएन भने जिम्मेवारी हेरफेर गर्नको निम्ति बैठक चाहिन्छ कि चाहिन्न मलाई दिएको जिम्मेवारी मैले पुरा गरिनँ मेरो जिम्मेवारी कुनै व्यक्तिले एक्लै खोज्न मिल्दैन बैठक बसेर जिम्मेवारी खोज्ने हो मैले तैँले काम पुरा नगरे जिम्मेवारी पुरा नगरे हुनाले तँलाई जिम्मेवारी हटाएर अर्कोलाई दिइन्छ त्यसको निम्ति बैठक बस्नुपर्छ पर्दैन काम त पुरा भएन नि 26 गतेको निर्णय कार्यान्वयन भएन त्योभन्दा पछाडि थुप्रै अत्यन्तै विवादित घटनाक्रमहरू भएका छन् अत्यन्तै विवादित कुराहरू भएका छन् त्यो बारेमा छलफल गर्नु पऱ्यो भने पार्टीमा ती नीतिगत कुराहरू छन् त्यसमा जोडिएका नीतिगत प्रश्नहरू छन् जुन कुरा नीतिगत कुराहरू पार्टीको सहमति बेगर सरकारले पनि नगर्ने भनेको छ पार्टीको समन्वय गरेर गर्ने भनेको छ पार्टीको समन्वय भनेको व्यक्तिको दुईजना चोचोमोचो मिलाउने भने आएन पार्टीको त्यहाँ कमिटी छ सचिवालय छ सचिवालय भने त्यो डे टु डे फङ्सन गर्नका निम्ति बनेको कार्यालय हो त्यो पार्टीको कार्यालय छ त्यो कार्यालयसँग अध्यक्ष एउटा अध्यक्षले अर्को अध्यक्षले अरू सचिवालयका सदस्यसँग बसेर परामर्श गरेर ल यो विषयमा छलफल गरेर यो कुराहरू गरौँ है भनेर प्रस्ताव राख्नु मिल्दैन गर्नु पर्दैन त्यही हो त्यसकारणले यो संसदीय व्यवस्थाको ढर्रामा लैजाने कि हामी समाजवादी व्यवस्थाको ढर्रामा लैजाने हाम्रो संविधानले निर्देशित गरेको आर्थिक कुरालाई पनि समाजवाद उन्मुख बनाउने भनेको सामाजिक कुरालाई पनि समाजवाद उन्मुख बनाउने हो शासन व्यवस्थालाई पनि समाजवाद उन्मुख बनाउने भने हो यो जस्तो दुईटै अध्यक्षका कुरा सुन्दा बेला बखत के सँगै जान सक्ने त्यो छाँटकाँट देखिएन होइन जस्तो पछिल्लो समयमा त प्रधानमन्त्रीले प्रष्टै भन्नुभयो अलग अलग जाउँ भन्ने कुरा आछ अब सँगै जानै सकिँदैन हिँड्नै सकिँदैन भनेदेखि जबरजस्ती होइन सँगै जानुपर्छ किन अलग अलग नहुने भन्नुहोस् त त्यसो दुईजनाको कम्पनी हो र दुईजनाको बिचमा मत मिल्यो गरिहाल्ने दुईजना मत मिल्यो भने अलग अलग जाउँ भने अलग भइहाल्ने यो माटा भाँडो होइन नि टुप्पी फुटाइहाल्ने तुरन्त होइन नि यो त सबै यसमा लाखौँ कार्यकर्ता छन् हजारौँले बलिदान गरेका छन् मैले अघि नै भने नि ती लाखौँ हजारौँका बिचमा भएर म भन्दैछु त्यसमा त्यस कारणले कसैको व्यक्तिगत चाहनाले फुट्ने होइन कसैको व्यक्तिगत भावनाले जुट्ने पनि होइन मेरो अत्यन्तै अँगालो हाल्ने चाहिँ चाहना छ तर विचार दृष्टिकोण कार्य व्यवहार कार्यप्रणाली कहीँ पनि मिल्दैन मेरो चाहनाले मात्रै हुने रहन्छ नि त है त्यो भावनाले मात्रै पनि भएन नि त भावनाले भएन अब म हिजो चाहिँ तँसँग सँगै बसेको थिएँ आज म छुट्टिन्छु ल साथी हो मसँग साथ लाग्नेहरू आऊ भन्ने बित्तिकै तुरुन्तै फुटिहाल्ने हुन्छ र त्यो त पार्टीको सङ्गठनात्मक है विद्रोह गर्न त जसलाई पनि राइट छ नि राइट छैन हामीले राज्य व्यवस्थाको विरुद्धमा विद्रोह गऱ्यौँ धेरै पटक विद्रोह गऱ्यौँ राज्य व्यवस्था कानुन संविधान सबै चिज थियो नि त राज्य व्यवस्था सेना पुलिस प्रशासन न्यायालय सबै चिज थियो नि त तर राज्य व्यवस्थाको कार्यप्रणाली चित्त बुझेन राज्य व्यवस्था चित्त बुझेन विद्रोह गऱ्यौँ बलिदान भयो राज्य व्यवस्थाको फालियो नयाँ राज्य प्रणाली आयो त्यस कारणले पार्टीभित्र पनि कसैलाई म बस्छु भन्ने पनि राइट छ तर बस्दाखेरि त्यसको विधि विधान मान्नुपर्दछ है म जान्छु भन्ने राइट छ त्यो म यसको केही पनि मान्दैन भनेर भनेको ठहर छ त्यस कारणले यो कुराहरू व्यक्तिको चाहनाले मात्रै टुट्ने फुट्ने र जुट्ने हुँदैन अब प्रधानमन्त्री केपी शर्मा ओली यही ढङ्गले नै अगाडि बढिरहनु भयो भने के हुन्छ हाइपोथेसिसमा नजाउँ है बढिरहनु भयो भने हाइपोथेसिस होइन यथार्थ होइन जस्तो स्थायी कमिटीको बैठकले जे निर्णय गर्यो खै त्यो केही भएन हो त्यस कारणले फेरि स्थायी कमिटीको बैठक बस्नुपर्छ इमिडिएटली मैले त भनिसकेको त्यस्तै भयो अनि गर्ने के भने होइन स्थायी समितिको बैठकले जे निर्णय गर्छ त्यो पालन गर्नुपर्छ गर्नु भएन भने स्थायी जसरी अर्को निर्णय गर्छ कस्तो निर्णय अर्को अब कस्तो निर्णय भन्ने कुरा त त्यति बेला कस्तो तपाईँ त्यही स्थायी कमिटीको एकजना सदस्य कस्तो निर्णय गर्नुपर्छ त्यसैले त होइन कस्तो निर्णय भने
तपाईँलाई कुनै जिम्मेवारी दिएकोमा तपाईँले कार्य पुरा गर्नु भएन, म गर्दैन मान्दैन भन्नु भने तपाईँ यसको सदस्य रहन सक्नुहुन्न। कारबाही गर्ने, अब कारबाही गर्ने वा नगर्ने भन्ने कुराहरू भन्दा पनि त्यस्तो बैठक हुनु पर्यो। मैले एक्लैले कारबाही गर्ने भन्ने प्रस्ताव कुरा गरेर हुँदैन, भने पनि छैन। तर के हो त भन्दाखेरि कुनै पनि सीमाभित्र म बस्दैन भनेपछि त्यो भित्र रहेकै ठहरिन्न त। प्रधानमन्त्रीमाथि नै एक्सन लिने स्थिति आउन सक्छ, प्रश्नसँग भन्दा हो। पार्टी सदस्य भएपछि हरेक पार्टी सदस्यमाथि पार्टीले चाहिँ नि पार्टीको विधि विधान र विधि पद्धति, पार्टीका नियम, देशको हित आदिका विरुद्धमा कसैले काम गर्छ भने त्यो पार्टीले आवश्यक प्रक्रिया अपनाएर पार्टीको कारबाही गर्न सक्छ, नसक्ने होइन। अहिलेसम्मका जुन कमी कमजोरी हुन्छ नि, एक किसिमको विधि विधानको जो उल्लङ्घन भयो, जो पार्टीको स्थायी कमिटीका निर्णयहरू जो मानिएन, यसको कारबाहीको भागीदार हुनुपर्छ कि पर्दैन प्रधानमन्त्री? होइन, प्रधानमन्त्री मात्रै नजोड्नुहोस् न तपाईँले। यति बेला अहिले समग्र पार्टीभित्र देखा परेको प्रक्रियाले, पार्टीभित्र देखा परेको अकर्मण्यताले केही नयाँ निर्णय गर्नुपर्ने स्थिति पैदा हुन सक्छ। त्यो के हुन्छ नयाँ निर्णय मलाई थाहा छैन, किन बैठक बसेपछि मात्रै थाहा हुन्छ। जस्तो अहिले उठेका कुराहरू, बहुत सार्वजनिकमा उठेका कुराहरू छन् जुन कुरा अत्यन्तै विवादित बनिरहे, तत्काल उठेका प्रश्नहरू। मैले त तपाईँले त्यो कुराहरू उठाउनुलाई भनेको थिएँ। त्यो कुराहरू तपाईँ जानु भएन, खालि प्रधानमन्त्रीलाई कारबाही गर्ने कि नगर्ने भनेर केन्द्रित हुन थाल्नुभयो। एउटा मेम्बर हो, प्रचण्ड हो कि सधैँभरि पार्टीमा बसिरहन सक्ने हुन्छ र नहुनु पनि सक्ने हुन्छ। म के सधैँभरि हुन सक्ने हुनसक्छ र नहुनु पनि सक्दछ। तर के हो भने मैले यसका दृष्टिकोण, प्रिन्सिपल मानेसम्म मसँग बस्ने हुन्छ, मानिन भने म पनि नरहन सक्ने हुन जान्छ। अब अहिले प्रश्न उठिरहेका छन् तत्कालै। पहिलो कुरो त यही पार्टीकै सन्दर्भमा उठ्यो, 26 गतेको निर्णय पालना भएन। पालना नभइसके पछाडि पालना नगर्ने के कारणले गरेन भन्ने कुरा त चाहियो नि त स्पष्टीकरण, होइन? एउटा त्यो कुराहरू भयो। दोस्रो, अहिले प्रसङ्ग तत्कालैका उठेका प्रश्न, भारतीय चाहिँ नि रको चाहिँ नि चिफ नेपालमा आएर नेपालको राज्यको सबैभन्दा प्रमुख कार्यकारी प्रमुखलाई राति भेटेर गए। अघिल्लो दिन आए, राति त्यस दिन भेटे, अर्को दिन बिहान उठे गए। यसले धेरै ठुलो राष्ट्रिय अपमान भएको महसुस गरेका छौँ कि प्रधानमन्त्रीले अथवा देशको राज्य प्रमुखले, शासकीय प्रमुखले कुनै पनि मुलुकको एउटा कर्मचारीलाई यति महत्त्वका साथ आफ्नो प्रोटोकल मिचेर आउनेलाई त्यसरी चाहिँ उ गर्नुपर्छ। अर्को सुरुको चरणमा त के होइन, कर्टसी भिजिट भनेर आयो। सल्लाहकारबाट, प्रेस सल्लाहकारबाट उहाँहरूको कर्टसी भिजिट भनेर आयो, उहाँको कर्टसी होइन। प्लेन चार्टर गरेर आएको छ, विमान चाहिँ चार्टर गरेर आएको छ, यहाँ ओर्लिएको छ, त्यो दिन केही पनि गर्दैन। अर्को दिन त्यहाँदेखि राति गएर भेट्छ, अनि बिहान उठेर राष्ट्रपतिलाई के अरे अरू कसलाई भेट्छ र हिँड्छ, कसैलाई भेट्छ नि हिँड्छ। त्यो के शिष्टाचार भेट गर्न त्यसो गरी आउँछन्? पहिलो प्रश्न। दोस्रो प्रश्न के भने प्रोटोकल, प्रधानमन्त्रीको प्रोटोकल र एउटा कर्मचारीको प्रोटोकलको शिष्टाचार भेट हुँदैन त्यहाँ। अर्को तेस्रो के आउँछ त भन्दाखेरि होइन उ त प्रधानमन्त्रीको दूत बनेर आएका हुन् भनेर भन्नुहुन्छ। प्रधानमन्त्रीले दूत बनाउने कुराहरू पोलिटिकल डिग्निटी हुन्छ, पोलिटिकल पर्सनालिटीले गर्छन्। कि त त्यो मन्त्री पठाउनु पर्ने हुन्छ, कि प्रशासन व्यवस्थामा दैनन्दिन प्रशासन व्यवस्थामा भएको सचिव पनि प्रधानमन्त्रीको दूत बनेर आउने कुराहरू हुन्छ, कि पोलिटिकल लिडर आउँछ, प्रधानमन्त्रीको मिसन भनेर आउँछ, प्रतिनिधि भनेर आउँछ। एउटा कर्मचारी, त्यो पनि जासुस समेतको कर्मचारी त्यसरी आउन मिल्दैन। त्यस्तो बेलामा के हुन्छ, हामीलाई त थाहा थिएन उसलाई चाहिँ यसरी पठाएछ, को पठाएछ भन्ने आयो अर्को प्रतिक्रिया। को पठाएछ भन्ने आयो भने त डिग्नी प्रोटोकल मिलेन भने गो ब्याक भन्न सकिन्छ। तिम्रो प्रोटोकल मिलेन, आइएम सरी, प्रोटोकल नमिलिकन हामी पनि स्वतन्त्र सार्वभौम राष्ट्र हौँ, हाम्रो प्रोटोकल मिल्दैन भनेर चाहिँ फर्काउन सकिन्छ। अनि रातिमा 9:30 बजी 9:30 बजीदेखि 11:15सम्म रातिमा भेट, राति किन भेट्ने, रातमा किन भेट गर्नुपर्ने? अनि भेट के हो भन्नु भन्दाखेरि केही पनि थाहै छैन हामीले। अनि नेपालको गुप्तचरलाई थाहा छैन को आउने भन्ने कुरा। गुप्तचरलाई पनि एयरपोर्टमा आइसके पछाडि उहाँबाट प्लेन उडिसकेपछि यतिजना मान्छे आउँदैछन् भनेर गुप्तचरले बल्ल उसलाई जानकारी दिएको छ। परराष्ट्र मन्त्रालय जसले लियाजो मिनिस्ट्री हो, त्यो कुनै पनि सरकारसँग भेट गर्नका निम्ति आउने जाने ऊहरूको निम्ति त्यसले चाहिँ प्रबन्ध गर्नुपर्दछ। कुनै विदेशीहरूको प्रबन्ध गर्नका निम्ति लियाजो मिनिस्ट्रीको रूपमा परराष्ट्र मन्त्रालय थाहै छैन।
एकैचोटि एयरपोर्टमा मरिदिन्छ, आउँछ प्राइम मिनिस्टर एक दिन भेट्छ अनि अर्को दिन जान्छ है। यसले अनि अर्को के हो त भन्दाखेरि ल उनले पठाउने नै भयो अरे, दुधै पठाउने भयो। कुन तहको दुध पठाइदियो? एउटा सिआइडी कर्मचारी पठाइदियो, सिआइडी कर्मचारी हो, अनुसन्धानको कर्मचारी पठाइदियो। कसलाई पठाइदियो भने प्राइम मिनिस्टरलाई भेट्नका निम्ति। अनि उसले के आकलन गर्यो त भन्दाखेरि तेरो हैसियत यही सिआइडीसँगको वार्ता गर्ने हैसियत हो भनेर होच्याएन, त्यो देशलाई पनि होच्याएको ठहर्छ हो। यसले मुलुकको अस्मिता, मुलुकको डिग्निटी, स्वाभिमानलाई धेरै अप्ठ्यारोमा पारेको छ। यसलाई सामान्य शिष्टाचार आदान प्रदानको कुरा पनि बुझ्नु हुँदैन। यसलाई किन बुझ्नु हुँदैन भन्दाखेरि जुन व्यक्ति नेपालको सार्वभौमिकताको सन्दर्भमा नेपालले सार्वभौम संसदले आफ्नो भूमिलाई नक्साभित्र हालेर प्रकाशित गर्दाखेरि तिनी व्यक्तिले के भने नेपालले चाहिँ कुनै विदेशीको उक्साटमा चाहिँ यस्तो गर्यो भनेर विवाद उठाए है। नेपाल आपत्तिजनक टिप्पणी गरे। त्यो व्यक्तिको आपत्तिजनक टिप्पणीका बारेमा अहिले नै हामीले बोलाएर उहाँ स्वागत गरेर उनलाई अभिनन्दन गर्नुपर्ने किन आवश्यकता थियो? फेरि यो त परम्परा हो, एक अर्कालाई चाहिँ नि मानार्थ के सम्मान गर्ने के छ, मानार्थ एउटा पदवी दिने चाहिँ नि हाम्रो परम्परा हो। हामीले पोलिटिकल रिभोल्युसन गर्ने, परिवर्तन गर्ने, हाम्रो संविधान समाजवाद उन्मुख संविधान भन्ने, कम्युनिस्ट पार्टीले लिडरसिप गर्ने राज्यको त्यो पुरानै राणाकालीन चाहिँ नि परम्पराहरूलाई अख्तियार गरेर बस्नुपर्ने, पुरानै राजाकालीन परम्पराहरूलाई अख्तियार गरेर बस्नुपर्ने जरुरी छैन। यी कुराहरू जरुरी छैन। अझ तत्कालै फेरि अर्को कुरोहरू आइसकेको छ कि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नभन्ने, अब नेपाल मात्रै भन्ने। असोज 11 गतेको मन्त्री परिषदको बैठकमा निर्णय भनेर अस्ति मिडियाले सार्वजनिक गरेका छन्। 1 महिना 1.5 महिना झन्डा 1.5 महिना गायब गरेको चाहिँ नि निर्णय चाहिँ नि अस्ति सार्वजनिक भएको छ। त्यो संविधान विपरीत छ। अब कानुन मन्त्रीको प्रतिक्रियादेखि मैले हेरेँ, कानुन मन्त्रीले के भन्नुभएको छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर लेखेकै छैन भनेर भन्नु। बिचराहरू संविधान पढ्दैनन्, देशका कानुन मन्त्री हुन्छन्। धारा 56मा क्याटेगोरिकली नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर धारा 56मा लेखिएको छ। प्रिएम्बल्समा लेखिएको छ, त्यसको उसमा लेखिएको छ, के अरे परिभाषामा लेखिएको छ, सबै ठाउँ लेखिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य लेखिएको छ। अब अहिले नलेख्ने, एकरूप बनाउनका निम्ति चीनलाई के भन्छ, चीन पनि भन्छौँ नि हामी, चीन मात्रै पनि चिनिन्छ नि संसारभरि, तर चीनको वास्तविक नाम के हो है? गणतन्त्र के अरे गणतन्त्र चीन के भनिएको छ? रिपब्लिक अफ चाइना, उसको फुल फर्म है गणतन्त्र चीन भनेर चाहिँ गरेको छ। त्यस्तै दक्षिण कोरिया पिपुल्स रिपब्लिक कोरिया भनिन्छ। उत्तर कोरियालाई डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया, कोरियाको फुल नेमको त्यो कोरिया मात्रै पनि त चिनिन्छ नि त। फेरि त्यो हाम्रो संविधानमा नेपाल मात्रै भन्ने ठाउँ पनि छन्, नेपाल मात्रै पनि भन्न सकिने ठाउँ छन्। अनि हामीले अब आइन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दैनौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नभएर नेपाल मात्रै भन्ने संविधान संशोधन गर्ने राइट छ। यो सबैका पछाडि हुन्छ नि हो यसै मैले अघि भनेको सुरुमा भनेको दृष्टिकोण हो। हामी कुन दृष्टिकोणबाट गाइडेड ठ्याक्कै म त्यही नै यहाँलाई रोकेर कुन दृष्टिकोणबाट गाइडेड एकैछिन दृष्टिकोण नै हो भने जोसँग दृष्टिकोण नै मिल्दैन, जसहरूसँग मिलेन भने अनि त्यहाँ एकै ठाउँमा अँगालो हालेर बसिरहनु पर्ने किन भनेको मैले। त्यो त ऐतिहासिक आवश्यकताले हामीलाई भिन्न विचार, एउटा दृष्टिकोण त मिलेको थियो, हामी समाजवादमा जाने भन्ने मिलेको थियो, कम्युनिस्ट पार्टी समाजवादमा जाने, आजको कार्यदिशा हाम्रो समाजवाद हो भन्ने मिलेको थियो। र देशको आवश्यकताले फेरि देशको आवश्यकता के पर्यो त भन्दाखेरि हामीले अघि नै मैले सुरु भने हामीले संविधान निर्माण गऱ्यौँ, धेरै ठुलो कसरतका साथ संविधान निर्माण गऱ्यौँ।
ठुलो युद्ध भएको थियो। युद्धलाई शान्ति प्रक्रियामा आइसकेपछि जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन निरङ्कुशताको विरुद्ध लडाइँ लड्यो। त्यस कारणले आज फुट्नुपर्छ हो। त्यही दृष्टिकोणको बिचको लडाइँ हो। एकै ठाउँ किन रहिरहनु? त्यही दृष्टिकोणको लडाइँ हो कि एकै ठाउँ दृष्टिकोण अलिकति मिलेन, त्यस कारण त्यसैले त यो एउटा पूर्व एउटा पश्चिमको जस्तो यो स्ट्रगल भएको छ। यो स्ट्रगल निष्कर्षमा पुग्नु पर्दछ। के निष्कर्षमा पुग्नुपर्छ? आइदर हामीले सबैले बुझ्नु पर्यो। हामीले पहिले 26 गतेको हाम्रो निर्णय, हाम्रा गल्ती कमजोरीहरू कहाँ कहाँ भएको छन्, हामीले आत्मआलोचित भयौँ भन्न भनेको छौँ। स्व आत्मआलोचनाको अपिल गरिएको छ त्यहाँ। स्व आत्मआलोचनाको अपिल भन्दा पनि ल तिमीहरूले गरेको, पार्टीले गरेको कुनै पनि कुराहरू मान्दिनँ, सचिवालय गरेको मान्दिनँ, अथवा स्थायी समितिले निर्णय गरेको मान्दिनँ, केन्द्रीय कमिटीले निर्णय गरेको मान्दिनँ भनेपछि त्यो स्व आत्मआलोचनाको दृष्टिकोण भएन, त्यो चाहिँ नि स्पिरिट भएन। स्व आलोचना स्पिरिट नभइसकेपछि कसैले के सोच्न थाले, आई एम द स्टेट, म नै देश हो, म नै राज्य हो, सबथोक म हुँ, आई क्यान डु एभ्रिथिङ, सबै चिज मैले गर्ने हो, ममा केन्द्रित भयो। हामीबाट ममा पुगेपछि ममा जानु भनेको एनार्किजम। यता राज्यको नीति विधि विधानभित्र बस्ने कुराहरू, पार्टीको विधि विधानभित्र बस्ने कुराहरूभन्दा बाहिर जानु भनेको एनार्किजम, अराजकतावाद हो। अब एकातिर यो छ, अर्कोतिर अर्थव्यवस्थाका कुराहरू पनि हामीले देखिरहेका छौँ। कोभिड-19 को कुराहरू तपाईँ खै यत्रो मारामारी छ। अनि सरकारले बडा विडम्बना छ, सरकारले म उपचार गर्न सक्दिनँ हात ठाडो पार्छ। ल जनताहरू पैसा छ भने स्वास्थ्य किन, छैन भने मर। हुँदा के भने कोभिड-19 का कारणले कुनै घरमै आइसोलेसनमा बसेका कोही मरेका छन् भने सेनाले तिनलाई त्यो सब व्यवस्थापन गर्दैन है पनि भनेर भनिदिन्छ। यस्तो बेलामा हाम्रो कन्स्टिट्युसनको एगेन्स्टमा हो, यो संविधानको मौलिक अधिकारको विपरीत हो। शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार, आधारभूत स्वास्थ्य। महामारी भनेको आधारभूत स्वास्थ्यलाई बाँच्न पाउने हक हो। राज्यले व्यवस्था गर्नु, जुन कुनै खर्च व्यवस्थापनमा विकास निर्माणका खर्चहरू कटौती गरेर, प्रशासनिक खर्चहरू कटौती गरेर भए पनि अनि मान्छेलाई बाँच्न पाउने हक सुरक्षित गरिदिनु पर्ने राज्यको जिम्मेवारी हुन्छ। नागरिकहरू पेन्डेमिक यत्रो ठुलो महाप्रलय भएको छ, महामारी भएको छ, तिमीहरू सके खर्च गरेर चाहिँ नि उपचार गर है भन्नुपर्छ। त्यो कसै व्यक्तिलाई खर्च गरेर आफै खर्च गरेर उपचार गर भन्नुपर्छ न। राज्यले त्यसरी हातखुट्टा छोड्यो भने त्यो राज्य के हुन्छ? दिस इज फेलियर स्टेट। त्यस्तो हो भने असफल राष्ट्रको रूपमा मानिन्छ। त्यसो अबको विकल्पका रूपमा यस्तो गर्न सकिन्छ ताकि सरकारको नेतृत्व नै परिवर्तन गर्ने गरी अगाडि बढ्न सकिन्न? हैन, ताकि सरकारले ठिक गरेन, तपाईले अघि जे भन्नुभयो नगर्नुपर्ने कुराहरू गर्यो, गर्नुपर्ने गरेन। गर्नुपर्ने हिजो गर्दै गरेको थिएन, त्यो पनि मैले भनिनँ, गरेको थियो। पछिल्ला चरणमा जे निर्णयहरू आएका छन् नि, त्यो बेठिक निर्णय आएका छन्। अन्त त्यही भएर बरु सरकारको नेतृत्व नै परिवर्तन त्यो चाहिँ अजम्मरी होइन सरकार। यो पनि बुझ्नुहोस्, फेरि सरकार अजम्मरी होइन। केही व्यक्तिले देश नचलाउँदैमा, तिनीहरू सत्तामा नहुँदैमा देशै चल्दैन, यो बुझ्नु हुँदैन। राजा मर्छ, पहिले राजतन्त्रात्मक रूपमा राजा मर्छ, राजा बाँचिरहन्छ। फेरि एउटा प्रिन्सिपल छ नि, किङ इज डेड किङ इज लाइभ भनिन्छ नि त, होइन? राजा मर्यो, राजा फेरि बाँच्यो, बिउँथ्यो। किन त भन्दाखेरि गद्दी खाली हुँदैन, उसको उत्तराधिकारीले गद्दी गर्छ। त्यस कारण राज्य खाली हुँदैन। राज्य जुन बेला खाली हुन्छ, त्यो बेला राज्य सिद्धिन्छ, समाप्त हुन्छ, कोल्याप्स हुन्छ, लिक्विडेसन, विसर्जन हुन्छ राज्य सिद्ध भन्ने बेलामा। त्यस कारणले कोही मान्छे कसैले सोच्नु हुँदैन म अजम्मरी तरिकाले राजसत्ताको सिंहासनमा बसिरहेको छु भनेर कसैले सोच्नु हुँदैन। केही गरी जस्तो यति बेला मान्छेहरूले के भनिरहेछन् भने यो विवाद हामीले जे कुरा गऱ्यौँ, दृष्टिकोणको कुरा गर्नुभयो, विचारको कुरा गर्नुभयो, होइन, विधि विधानको कुरा गर्नुभयो, ती र त्यस्ता कारणले त्यसलाई पालना नगर्दाखेरि, विधि विधान पालना नगर्दाखेरि यस्तो भयो भनेर भन्नुभयो। कतिपयले के भनिरहेछन् भने यो केही पनि होइन, यो विधि विधान यताउता भन्ने त त्यो एउटा कुरा हो, होइन, सैद्धान्तिक त्यो गफका कुराहरू हुन्। खास नमिलिराखेको भनेको चाहिँ यो पदकै कुरा हो भनेर मात्रै भन्छ। यसलाई दिग्भ्रमित गर्नका निम्ति जस्तो प्रचण्ड मैले बुझिसकेँ तपाईँले माग्नु भयो, एकदम गलत कुराहरू। अहिले प्रचण्डले प्रधानमन्त्री पद मागेकै होइन, प्रधानमन्त्री त्यही भन्नुभयो। फेरि कहिले पनि मागे होइन, प्रधानमन्त्री अघिल्लो पटक पनि मागे होइन,
अघिल्लो पटक कुन बेला प्रश्न उठ्यो त भने जुन बेला प्रधानमन्त्रीले बाहिर गएर यी मदन भण्डारी स्मृति कार्यक्रममा गएर उहाँले चाहिँ के भन्नुभयो त भने मलाई सरकारबाट हटाउन खोज्दैछन्, भारतीय उहरू आएर होटलमा सोल्टी होटलमा बसेर हाम्रा नेताहरू समेत गएर सल्लाह गरेर मलाई सरकारबाट फाल्न खोज्दैछन् भनिसकेपछि प्रश्न उठ्याएको छ। त्यहाँ सरकारका कामको मूल्याङ्कन त्यति बेला त के थियो, बाढी पहिरोको प्रकोप थियो, कोरोनाको प्रकोप थियो, पार्टीका कामहरू एकीकरण प्रक्रियालाई पुरा गर्ने बारेमा थियो, सरकारका कामको मूल्याङ्कन र पार्टी र सरकारको सम्बन्धको कुराहरू उठिरहेको थियो। त्यसपछि एमसिसीको प्रस्ताव थियो, त्यसपछि विभिन्न नागरिकताका समस्याको प्रस्ताव थियो, कर्मचारी समायोजन सम्बन्धी प्रस्तावहरू थिए। 7वटा प्रस्ताव हामीले दर्ता गरेका थियौँ नि त, आफैले सबैले एजेन्डा पारित गरेका कुराहरू हुन्। त्योभित्र छलफल केन्द्रित हुनु बाँकी थियो। 2 दिन त कतिपय साथीहरूले विचार राखिसकेका थिए, 2 दिन विचार राखिसकेपछि तेस्रो दिनबाट त्यो कुराहरू आइपुग्यो, जसका कारण बैठक नै भाँडियो। है मलाई फाइल निकाल्न थालिरहेका छन् भनेर भनिदिनु भएछ उहाँले। कसैले हामीले सोध्यौँ को गयो त हाम्रो पार्टीको मान्छे त्यहाँ सल्लाह गर्न सोल्टी होटलमा, कारबाही गर्नु पऱ्यो त्यसलाई इमिडिएटली। विदेशीसँग मिलोमतो गरेर सरकार फाल्ने गर्दछ भने त्यसलाई अभियोग लगाउनु पऱ्यो, त्यो यो देशद्रोहको अभियोग लगाउनु पर्दछ र अहिले तुरुन्तै कारबाही गर्नुपर्छ। को हो बताउनुहोस्, कसले गर्यो त्यो? स्वाभाविक कसैको नाम आएन, कसैको नाम दिएन, अनि त्यो खेल्न हुँदैन नि। कमजोरी आफूले गरिसकेपछि कोही पनि व्यक्ति भन्छु म खेल्नु हुँदैन। देशको हितको पक्षमा म काम गर्छु भनेर कबुल गरिसकेपछि पार्टीका नेताले पनि देशको हितको पक्षमा काम गर्छु भनेर कबुल गरेका छन्। जनताको हितको पक्षमा कोभिड-19 जनतालाई बचाउनु पर्यो। आज हेर्नुहोस् त सरकारले चाहिँ नि हामी पैसा तिर्न सक्दैनौँ, उपचार गर्न सक्दैनौँ भनेपछि कन्ट्याक्ट ट्रेसिङ घटेर गएको छ, मृत्युदर बढेर गएको छ। अनि त्यो तथ्याङ्क पढेर सुनाउने हो स्वास्थ्य मन्त्रालयको काम। आज यतिजना मरे, आज यतिजनाले उपचारबाट चाहिँ निको भएर निस्के, यतिजना चाहिँ सङ्क्रमित भएका छन् भनेर तथ्याङ्क सुनाउने हो स्वास्थ्य मन्त्रालयको काम। स्वास्थ्य मन्त्रालयको काम त हरेक क्षेत्रबाट जनतालाई चाहिँ नि कसरी सुविधा दिन सकिन्छ त्यो काम गर्ने हो। सरकारको काम जनताको संरक्षण गर्ने हो, जनतालाई मर जेसुकै गर भनेर चाहिँ फाल्ने होइन। हामी कोष पनि यस विषयमा कोष पनि छ, नभएको होइन, स्वास्थ्य सम्बन्धी कोष पनि छ। हामी कुराकानीको अन्त्यतिर छौँ। अब जस्तो यो विवादको कुरा गर्ने भनेदेखि एकपल्ट दुईपल्ट होइन र यहाँले भने जस्तो एउटा जीवन्त पार्टीमा विवाद भइरहनुलाई त्यति नयाँ नौलो अनौठो रूपमा पनि लिन त सकिन्न। तर जुन ढङ्गको विवाद भइरहेको छ नि, यो विवाद अघि यहाँले भने जस्तो एउटा दृष्टिकोणको विवाद हो होइन। यहाँले जे भन्नुभयो अलग अलग दृष्टिकोण, अलग अलग त्यो विचार भएका नेताहरूसँगै हिँडेर कहाँ पुगिएला? मुन्डे मुन्डे मतिर भिन्डे कुन्डे कुन्डे जलम भिन्डे भन्ने छ कि मान्छेहरू फरक भइसकेपछि विचारहरू केही भिन्न हुन्छन्, फरक हुन्छन्, दृष्टिकोणहरू फरक हुन्छन्। तर फरक दृष्टिकोणमा समानतालाई आधारित गरेर समान सोचहरूलाई केन्द्रीकृत गरेर पार्टी निर्माण हुन्छ, सङ्गठन निर्माण हुन्छ, संरचनाहरू निर्माण हुन्छन्। र त्यो समान सोचहरूलाई अगाडि बढाउन्जेलसम्म पार्टी अगाडि बढ्छ। समान सोचमा बिखराव पैदा भयो भने त्यस्तो बेलामा कुनै पनि सङ्गठनहरू एकीकृत भएर नरहन सक्दछन्, नरहन सक्दछन्। मैले यो सार्वभौम नियमको कुरा बताइरहेको छु। कुनै पनि सङ्गठनहरू नरहन सक्दछन्। तर आजको आवश्यकता औचित्यता के हो भने हामी जनताका अगाडि कबुल गरेका छौँ, तिमीलाई सुख शान्ति दिनका निम्ति हामीले राजकीय जिम्मेवारी लिएका छौँ, हामीले पार्टी निर्माण गरेका छौँ, हामीले समृद्धिको कबोल खाएका छौँ, हामीले स्वाधीनताको रक्षा गर्ने कबोल खाएका छौँ भनेर हामीले त्यो जिम्मेवारी निर्वाह गर्नु पर्यो। अहिले हामी कहाँ विवादित भएका छौँ? एमसिसीमा विवादित भएका छौँ, जो अन्तर्राष्ट्रिय रूपमा नै साम्राज्यवादको चाहिँ एउटा गठबन्धनमा सामेल गरेर मुलुकलाई लगेर अन्तर्राष्ट्रिय गठबन्धनबाट हामी चाहिँ नि किताबन्दी बन्न खोज्दैछौँ, जुन हामीले बेठिक गऱ्यौँ, बेठिक भइरहेको छ। त्यो पास गर्न मरी हत्या लागेर त्यसलाई पास गर्नुपर्छ। हाम्रो संविधानले दिन्न, हाम्रो कानुनले दिन्न, अन्तर्राष्ट्रिय नियमले दिन्न, हाम्रो परराष्ट्र नीतिले दिन्न, त्यो कुराहरूलाई हामीले गर्नका निम्ति गरिरहेका छौँ। हाम्रो संविधानले विपरीत, अघि मैले भने शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार, संविधान विपरीत कुराहरू पैसा हालेर तिर सरकारी अस्पतालमा पैसा तिरेर उपचार गर भनेर निर्देशन दिन्छौँ हामीले।
सरकारी अस्पतालले हिजो भनेको छ, हिजो मात्रै त्यो चाहिँ नि सरुवा रोग चाहिँ नि उस सम्बन्धी अस्पतालले, हामीले त सरकारको आदेश पनि हप्ता 10 दिन त रोक्यौँ, बदल्छ कि भनेर रोक्यौँ। सरकारले हामीलाई निर्देशन दियो, त्यो कार्यान्वयन गरेनौँ। 10 दिनसम्म सरकारले पुनर्विचार गर्छ कि भनेर हामीले चाहिँ नि पर्ख्यौँ, गरेन। नगइसकेपछि के गर्ने, हामीले धरोटी लिनै पर्यो, चलाउन सकिँदैन। त्यो भने उनले व्यवस्था प्रकट गरिरहेको छ। हामीलाई अर्को कसले सहायता दिन्छ, कसले सहायता दिन्छ, सरकारले कति लाख रुपियाँ मात्रै सहायता दिन्छ भनेर चाहिँ उसले व्यवस्था प्रकट गरिरहेको छ। प्राइभेट सेक्टरहरू, समाजवादमा प्राइभेट हस्पिटलहरूलाई फ्लरिस गर्ने, हामीले समाजवाद उन्मुख समाज भनेर भन्ने, देश समाजवाद कम्युनिस्ट पार्टीको लिडरसिपमा सरकार बनाउने, पुँजीवादी सरकारहरूले चाहिँ नि जनतालाई फ्री एजुकेसन दिएका छन्, फ्री मेडिकल चाहिँ नि ट्रिटमेन्टहरू दिएका छन्। पुँजीवादी सरकारहरूले जानुहोस्, जर्मनीमा जानुहोस्, श्रीलङ्कामा जानुहोस्, विभिन्न ठाउँहरूमा छन् नि। उनीहरूले फेरि इन्डियामा दिएको छ, पुँजीवादको एउटा नमुना हो त्यो। उसैले फ्री ट्रिटमेन्ट दिएको छ। अनि हामी त समाजवाद भन्ने, कम्युनिस्ट पार्टीको नेतृत्वमा गरे सरकार भन्ने। अनि हामीले के गरिदिने भने पैसा हालेर स्वास्थ्य किन, पैसा हालेर शिक्षा किन। शिक्षा अलपत्र भएको छ हाम्रो। प्राइभेट सार्वजनिक शिक्षालाई निजी व्यवस्थापनको जिम्मेवारी दिने भनेर हामी नीति बनाउँछौँ। हामीले बजेट प्रोसेस नीति कार्यक्रम एउटा घोषणा गर्छौँ, बजेट ल्याउँदाखेरि अर्को दिन्छौँ। नीति कार्यक्रममा विद्युत हाम्रो आफ्नै उत्पादन हो, त्यस कारणले हामीले विद्युत उपभोग बढाउने भन्छौँ। विद्युत उपभोग बढाउने सामान लिएर आउँदाखेरि चाहिँ के गर्छौँ भने भन्सार बढाइदिन्छौँ जा। अनि त्यहाँबाट किनभने कमिसन आउँछ, त्यहाँ त तेलमा कमिसन आउँछ, गाडीमा कमिसन आउँछ, अनि इन्डक्सन भाँडाकुँडा आयात गर्दाखेरि भन्सार कमिसन आउँछ। त्यसले त हाम्रै देशमा उद्योग स्थापना गर्नका निम्ति अवसर थियो। यति बेला जतिको ठुलो अवसर कहिले पनि हुँदैन थियो, त्यो हामीले गरेनौँ, त्यो अवसरलाई चिन्न सकेनौँ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सत्तारूढ दल नेकपा स्थायी कमिटी सदस्य लीलामणि पोखरेलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।